ओइ मुनि बिस्तारै यहीँबाट लाउनु सो यस्तै हो है काम पनि सक्योमा मुनि जान हतार गाइस अहिले चाहिँ म मुनि आइपुग्यो होइन अगाडि दुईजना स्कुलको बुढाहरू गइरहेको रहेछ साथी टक्क म चाहिँ यहाँ छु अर्को नि छ मेरो साथी यहाँनिर एकजना ल केटा ओडा आयो होइन काम पनि हुँदैछ होइन भित्र सो बाइकले चाहिँ धोका दियो क्या यारमा सेकेन्ड ह्यान्ड टायर त कामै नहुने रहेछ यत्रो है किलाइ सिरेर भङ परे जस्तो छ क्या यसमा गाइस सोनामभन्दा अगाडि कुदेर जाउँ न सोनाम चाहिँ यहाँबाट आइसकेको छ होइन त्यसलाई पुऱ्यायो बाउलाई पुऱ्याएर सामान लिएर आइसकेको छ जाँदैछौँ यहाँ त देखाइ छैन यी भाइहरू त पुरा हुस्सुमा हिँडिरहेछ होइन म पनि हिँड्दैछु यहाँ मेरो साथी पनि आइरहेछ पछाडि पछाडि है त्यही हो यहाँनिर मजाले कपाल मिलाउँदै होइन ह्यान्डसम मान्नु पऱ्यो नि गाई चाहिँ यार के गर्नु टायरको मार्फत गर्दैछ हाम्रो सम्झीले सो त्यही हो ल गाइज वेलकम ब्याक टु माई च्यानल है सो न्यु डे न्यु ब्लग आज पनि धेरै दिनपछि आएछ होइन 2 भन्दा चाहिँ अस्ति हालेको भिडियो 2 दिन हुने रहेछ आजको दिन सुत्दै सो त्यही हो अनि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला अस्तिको भिडियोहरू के कस्तो लाग्यो होइन त्यही नै हो अब यहाँ आएको थियो क्या म कहिले माथि गएर नि होइन भिडियो चाहिँ मैले माथि काठमाडौँमा गएर हालेँ हो अनि के भन्नु लाग्थेँ थिएँ मैले यहाँ ब्याङ्कमा म काम थियो हल्का फुल्का अब केटा हो है दुखीको खबर अब 1 महिनापछि उड्नुपर्ने हुन्छ अब धेरै छैन नेपाल बस्नु नि होइन अब एकचोटि उडेपछि त्यस्तै 6-7-5 वर्ष लाग्छ होइन सो त्यही हो अब सब याद गरेर बस्नुपर्ने हुन्छ एउटा याद मात्रै छ होइन त्यही हो अब फेरि एउटा यहाँ काम सक्यो होइन ब्याङ्कमा अनि अब फेरि ओडा जानुपर्ने भयो क्या अनि मैले सोनाम र बाबालाई चाहिँ अगाडि नै पठाएको त्यहाँ घरबाट सामान लिनुपर्ने रे सो त्यही भएर गइसक्यो म चाहिँ हिँड्दैछु यहाँ पुरै हुस्सो एक्लै होइन चिल गऱ्यो हिँड्दै मजा आउँदो रहेछ अलिक चाँडो हिँड्नुपर्ने हुन्छ सोनाम चाहिँ बाबालाई पुऱ्याएर त्यो सामान लिएर आएर अनि आउँछ यहाँ माथि त्यहाँ टेकबहादुर ठुलो बाबु घर छेउमा अनि त्यहाँबाट चढेर फेरि ओडा जानुपर्ने हुन्छ सो त्यही हो मजा आइरहेछ हिँड्नु परेर गाइची दामी छ भिडियोहरू है पुरा हुस्सुले उयो भइरहेछ क्या पुरा हुस्सु लागिरहेछ होइन त्यही नै हो अब मजाले हिँडौँ कस्तो देखिरह होला है अनि हाम्रो भिडियो चाहिँ होइन धेरै महिनापछि आएछ यार 10 महिनापछि हालेको जे होस् सबले भिडियो ठिक छ राम्रो छ अझै गर्दै जानु होइन अगाडि बढ्नुपर्छ भनेर यसो हिम्मत दिलाएर हल्का आँट आएर होइन अब चाहिँ भिडियो बनाउनु पर्छ अलिक फ्री पनि हुँदैछ होइन सो त्यही हो दुःखको खबर भने अब 1 महिना नि छ 1 महिना होला सायद नेपाल बस्ने त्यही हो सबजनाको याद आउँछ है साथीभाइ इष्टमित्र होइन अब फ्यामिलीको त कुरै नगरौँ त्यही हो मजाको छ हाम्रो सिनहरू चाहिँ होइन सही म चाहिँ हिँड्दै होइन हिँड्नै मन लागेको छैन मलाई चाहिँ गाइस त्यो पनि हिँड्नु परिरहेछ यार केही छैन कुद्नुपर्छ अहिले एकछिनमा नभ्याएपछि सोनाम अहिले पुग्न लाग्यो होला घरमातिर सायद अब तिरुपल रोड यस्तो अहिले यहाँतिरसम्म चाहिँ हेर्न ढलान गरेर राम्रो छ क्या त्यहाँ मुनि पछि नराम्रो छ क्या अहिले म देखाउँछु तपाईँहरूलाई पुरै हुस्सोमा एक्लै हिँड्नु परिरहेछ गाह्रो छ सो त्यही हो अब एकछिन साइलेन्टमा हिँड्ने है गाइस खोइ त हाम्रो केटाहरूले यार लाइक कमेन्ट सेयर सब्सक्राइबै हान्दैन कमेन्ट र लाइक हानिदिनु पऱ्यो क्या यार अलि लाइकै नहुने कमेन्ट नआएपछि त के गाइस सो त्यही हो मजा आइरहेछ अन्धकारमा हिँड्न अब यत्तिकै जानुपर्छ कुद्नु नि पर्छ कहिले त अहिले कालिस पनि देख्छ है केटा हो बाटोतिरमा यत्रो ब्याग छ क्या है गाह्रो छ ब्याग बोकेर हिँड्न दिउँसो भएर होइन डर नलाग्यो अलिकति अलि अँध्यारो भयो भने त एक्लै त डर लाग्छ हो मलाई त अनि यस्तो जङ्गलमा नि एक्लै हिँड्नु परिरहेछ है त्यत्तिकै अभियसली डर लागिहाल्छ नि यार सो त्यही हो अब एकछिनपछि मुनितिर भेट्छु है कालिजहरू भेट्यो भने म तपाईँहरूलाई देखाउँछु मार्न सक्यो भने हातले हानेको नि देखाउँछु है मार्नु पर्ने है कालिजको मासु त यस्तो बाल मिठो हुन्छ यार
सोच्दै होला अहिले एकछिन बसी भेट्छु गाइस अहिले चाहिँ म मुन्नी आइपुग्यो होइन अगाडि दुईजना स्कुलको बुढाहरू गइरहेको रहेछ साथी टक्क म चाहिँ यहाँ छु अर्को नि छ मेरो साथी यहाँनिर एकजना आइज सो त्यही हो गाइस है हिँड्दैछौँ हिँड्न नि मजा आउँदो रहेछ ओह्रालो भएर अस्तिको जस्तो ठाडो कालो भएर त होइन हिँड्नै मन लाग्दैन थियो होला क्या ब्याकग्राउन्ड म्युजिकले कपिराइट लाग्ने हो कि है सो अब सानो स्वरमा सुन्नुपर्ने हुन्छ मैले चाहिँ उफ त्यही नै हो थाक्दो रहेछ ओह्रालो हिँड्दा नि कहाँ गयो मेरो साथी यार त्यहीँ बसिरहेको रहेछ साला आइज ल अब ल आयो अब पछि सँगै लानुपर्छ यार हुस्सो पनि पुरा आइरहेछ है पानी नि पर्न लागिरहेछ क्या पानी पऱ्यो भने चाहिँ तनाव हुन्छ यार त्यही हो झोला चाहिँ पठाउनु पर्ने रहेछ कि बाँकीमा तर झोलामा सब डकुमेन्टहरू छ क्या त्यही भएर पठाएन मैले र त्यही हो जाँदैछौँ यहाँ त देखाइ छैन यी भाइहरू त पुरा हुस्सोमा हिँडिरहेछ होइन म पनि हिँड्दैछु यहाँ मेरो साथी पनि आइरहेछ पछाडि है सही हो कुकुर पनि तर साथी हुन्छ नि तेरो नाम के हो भन्दै त सो त्यही हो हिँड्दैछौँ हिँड्नुपर्छ माइला धेरै होइन गाडी बाइकमा नि हिँड्नुहुन्न क्या आफ्नो हिँड्नुको लागि राम्रो हुन्छ हिँड्यो भने होइन त्यही नै हो उफ पानी पऱ्यो भने त तनाव हुन्छ पानी चाहिँ नपरिदियोस् है ओडा पनि कहाँ मुनि पुग्नुपर्छ यार बाटो यस्तो नराम्रो छ क्या यहाँ भिडियोमा हेर्दा मात्रै राम्रो छ होइन बाटो त लास्ट खत्तम छ यार गाइस सो त्यही हो भिडियो चाहिँ धेरै बनाउँदिनँ म हल्का फुल्का क्लिपहरू मात्रै हाल्ने हो सो त्यही हो अब यस्तै हो अब चाहिँ सकेसम्म होइन डेली भ्लग नभए नि हप्तामा 2-3वटा चाहिँ भ्लग गर्नुपर्ने हुन्छ सो अब बाहिर गएपछि चाहिँ यसो दुःख कहानीहरू सुनाउनु पर्ने हुन्छ हाम्रो केटाहरूले त्यही नै हो जाँदैछौँ हामी चाहिँ अहिले यहाँ गनाउँदै रहेछ है क्यामेरा ठलाउँदै हिँड्दा हामी चाहिँ मजाले कपाल मिलाउँदै होइन ह्यान्डसम मान्नु पऱ्यो नि गाई चाहिँ यार के गर्नु पुरा हुस्सो छ यहाँ हुस्सो मेरो पछाडि नि देखा आइज अब यहाँबाट यस्तो भिरालोबाट हिँड्नुपर्ने हुन्छ है यहाँबाट खस्यो भने चाहिँ होइन केटा हो कहाँ पुगिन्छ थाहै हुँदैन आज पनि क्रक्समा काठमाडौँबाट म आजै आएको हो क्या काम परेर त्यो कामको लागि त्यो अब त्यही त हुने काहीँ छैन केटा हो त्यही पैसाको लागि यसो आएको थियो अब चाँडोभन्दा चाँडो प्रोसेस हुन्छ होइन सो त्यस्तै भयो भने अब अक्टोबरको 3 तारिक कि नभए 10 तारिकसम्म चाहिँ उडिसक्छ है सो त्यहाँ जानुपर्छ यार दुःख गर्न 2-4 लाख रुपियाँ भयो नि कमाउनु पर्छ यसो आफ्नो नाममा ब्याङ्कमा 4-5 लाख भएको भएपछि होइन सानै छुट्टै हुन्छ सो त्यही हो थाकेर बोली पनि कस्तो आइरहेछ है बाटो चाहिँ यस्तै हो ए अहिले त यहाँ कुरी हुन्छ नि केटा हो होइन क्यामेरा यस्तो गर्ने बित्तिकै बोली त कहाँबाट आउँछ क्या फटङ टङ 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 जे पनि बोल्दैछ होइन सो त्यही हो ल है मेरो साथी आज कस्तो लाग्यो केटाहरूलाई हाम्रो साथी त्यही हो यहाँ बसिरहेको छ अब थम्बनेल हाल्नुपर्छ मेरो साथी भनेर गाउँको बाटोमा हिँडेको मलाई साथ दिएको भनेर होइन त्यही हो यहाँ यस्तो छ है बुए पुरा हुस्सोले है मा कुहिरो लाएर त्यही हो अब बन्द गर्छु अब मुन्नी भेट्छु ल एकैचोटि केटा जङ्गल हिँड्नुपर्छ यार रोडहरू अब बाइक भाडा त अघि म कहाँ पुगिसक्थ्यो होला त यहाँबाट क्या मिठो सिन देख्थ्यो होइन उयो हुस्सोले गर्दा अलि त्यस्तो नदेख्ने क्या त्यही हो अब माका भ्लग भनेको यस्तै हो बाङबुङ आफ्नो उयो डेली लाइफ हाल्नुपर्छ बाहिर गएपछि होइन यसो हल्का फुल्का भयो नि सब्सक्राइब गर्ने रहेछ त्यही हो यो चाहिँ हाम्रो यो चौतार भन्ने ठाउँ है डाँडा बसबाट आउने मुनि ठाउँ यो चौतारको बोर्ड भएर चौतार हो कि के भन्थ्यो गैरी गाउँ नै भन्दो रहेछ सो त्यही हो ल अहिले एकछिनमा चाहिँ भेट्नुपर्छ यहाँ कुखुरा चोरिदिउँ कि आमा 3-4वटा कालिज रहेछ यार गाई सो त्यही हो ल सो गाई छ है म चाहिँ अलि छिटो नै हिँडेँ जस्तो लाग्यो कि यार सो सरी ब्याकग्राउन्ड म्युजिक सानो पार्नु हुन्छ है
म्युजिक सुन्दै हिँड्दा पनि छुट्टै मजा हुने होइन। सो त्यही हो, मैले यो म्युजिक नसुनाउनु कारण चाहिँ होइन कपिराइट लाग्छ क्या। कपिराइट राखेपछि फेरि दिमाग खराब हुन्छ। सो त्यही हो, म कहाँ आइपुगेँ कति चाँड आइपुगिसकेछ है। त्यस्तै यो बाटो त नहिँडेको धेरै भएको थियो, बाइकमा मात्रै हिँड्ने भएको थियो नि त त्यस्तै 3 वर्ष जति। यो बाटो नहिँडेको त म थुप्रै भएको थियो 4-5 वर्ष। तर पहिलाकै बाटो रहेछ, कुनै ठाउँमा खनेर नयाँ बाटो बनाएर रहेछ। सो त्यही हो। उफ, अनि घरको माथि आइपुग्यो म चाहिँ अहिले। सो बाटो यो पनि सो यो दौडै पुगिन्छ। अनि यहाँ मुनि चाहिँ रोड होइन, त्यति गाडीहरू पनि केही हिँड्दैन। पसिना आइसक्यो क्या आज पनि, खुट्टा कामिरहेछ यार, धेरै पछि हिँडेर होला। सो त्यही हो, कति चाँडो हिँडेको हो कि के हो, खोइ सोनम भाइ कहाँ आइपुग्यो होला, घर पुगेको हो कि भर्खर आउँदै हो कि के हो, नभए त कुर्नु पर्ने हुन्छ क्या फेरि यार। सो त्यही हो, थाकिरहेछ होइन। माइला अस्ति उहाँ मुनि कालिज थियो देखाएको थियो, मा ढुङ्गाले हान्दा त नलाग्दियो, समाउने भनेको समाउन नसक्ने रहेछ नि त कालिज त। त्यही हो, यस्तो अप्ठ्यारो छ होइन। कुन चाहिँको मलाई लाइट साइट लडेर फुटेछ। त्यही पुरै सोलिङ छ क्या। सोलिङमा चाहिँ अब जस्तो तपाईँको हुन्छ नि बाइकहरू चाहिँ पुरा बााउन्स हुन्छ क्या, मा त्यस्तो बााउन्स हुन्छ क्या है। अब बुढी भनेर साध्यै छैन। त्यही हो, अब ओडा जाने बाटो पनि लास्ट खतम छ यार। पानी चाहिँ नपरोस् होइन। सो त्यही भन्न चाहन्छु म चाहिँ। त्यही हो, अब बाहिर जान भनेको एक मनले खुसी पनि छ होइन, एक मनले दुःखी पनि छ क्या यार। तर जानु त पर्छ होइन, जसरी भयो नि मेरो त अब। सो त्यही हो, अब फ्यामिलीको बारेमा त के कुरा गर्नु, कोही कहाँ। अब सबजना छरिने भयो क्या। अब मम्मी एक ठाउँमा, दिदी एक ठाउँमा, कान्छ दिदी एक ठाउँमा, माइल दिदी एक ठाउँमा। अब म र बाबा थियो नि त, अब बाबा गाउँमा, म माथि काठमाडौँमा थियो एक्लै होइन। अब सो म पनि अब जाने भयो। सो त्यही हो, अब बुढेसकाल पनि भइसक्यो मम्मी बुवा। सो त्यही अब यार जति सक्दो अब आफूले दुःख गर्नुपर्ने हुन्छ। त्यही हो, दुःखको कुरा गरेको अहिले नसकिने रहेछ होइन। त्यस्तै हो, अब हाम्रो नि अब कथा लेख्नुपर्ने रहेछ क्या, एउटा लाइफको बारेमा हुन्छ नि यस्तो उस्तो है, दामी बन्छ होला यार बनायो भने। सो त्यही हातै दुख्यो क्या, अब त्यसै समाएर भिडियो बनाउनुपर्छ जस्तो छ गाइस। सो त्यही हो ल, अब एकछिन पछि भेट्छु ल। हात दुख्यो, धेरै नबनाउने भनेको, अघिको पनि 3 मिनट क्यामेरा यस्तो गर्ने बित्तिकै है बोली पनि कहाँबाट आउने है थाहै नहुने। सो त्यही हो, अहिले चाहिँ हुसहरू गइसकेको छ। यस्तो छ क्या बाटोहरू यार। अनि यस्तो बाटोमा कसरी चलाउन सकिन्छ यार, यहाँ पहिरो आउने होइन। उयो मुनि त पहिरो पनि खसिसकेको रहेछ। म देखाउँछु ल, यहाँ पहिरो खसेको। यहाँ गैरी गाउँ 1 किलोमिटर। अनि यहाँबाट यसरी देखा मुनि जानुपर्ने हुन्छ नि त। यो के हो, ट्याङ्की डाँडा 1 किलोमिटर अरे। सो त्यही अब 1 किलोमिटर अझै हिँड्नुपर्ने हुन्छ म। त्यसपछि आइपुग्छ होला सोनाम। अब ए पहिरो गइसक्यो रहेछ। त्यही ल, धेरै बोल्नुहुन्न है, धेरै बोल्ने बानी हुन्छ तिमीलाई हानी भन्छ के त हो। त्यही हो ल, आयो हातै दुख्यो यार गाइस। सोनामभन्दा अगाडि कुदेर जाउँ न। सोनाम चाहिँ यहाँबाट आइसकेको छ होइन, त्यसलाई पुऱ्यायो, बाउलाई पुऱ्याएर सामान लिएर आइसकेको छ। सो त्योभन्दा अगाडि पुगौँ भने है कुदेर ल। त्यो अगाडि पुगिदिरहेको छ। अब बिस्तारै जाउँ, त्यही नै हो। आइसकेको छ अब है, 4:30 भइसक्यो। अब ओडा चाहिँ है 5 बजी बन्द हुन्छ। 5 बजी पुग्ने हो कि नपुग्ने हो यार, टेन्सन भइरहेछ। फेरि गएको मात्रै भयो भने फेरि यार कामै भन्दैन। सोध्दै हो, अब जानुपर्ने हुन्छ। सोनाम भाइ चाहिँ पुरा सुगा कलर हालेछ कि हरियो है, के तानेन क्या हो। खत्तम छ है मन्दिर बाटो। त्यही भने म उसलाई सेकेन्ड ह्यान्ड टायर कामै रहन्छ क्या केटा भयो, त्यही हालेको होइन। सो त्यही हो, आइसक्यो। अब हामी बिचमा भिडियो गर्छ। अब जान्छु त, जाउँ है। अब यो मन्दिर हेर्नुपर्छ। फाइनली हामी चाहिँ मुनि आयो होइन, सब पुगेर बाटो चाहिँ ठिकै रहेछ। ठिक हो यार, बाटो त यार यस्तो हिँड्दै जस्तो छ है गाइस है, पुरा हिलो यहाँतिर चाहिँ छन्। सो त्यही हो, मुनि आइपुगिसक्यो होइन। बाटो लास्टमा राम्रो छ अब होइन, हल्का फुल्का उल्टो आइहाल्छ। त्यही नै हो, मजा आइरहेको छ होइन, जाँदैछु। अलि बाटो अप्ठ्यारो भएर भिडियो नि बनाउनु नसक्ने क्या है, अलि उयो छ होइन। सोनाम भाइ
घरहरू सहर मान्छेहरू। सो अब हामी चाहिँ 5 बजी पुग्ने हो भने अलिक छिटो छिटो नि हिँडिरहेको छ। त्यही भएर अब भिडियोभन्दा त इम्पोर्टेन्ट अब हामीले पहिला काम सक्ने अनि मात्रै इम्पोर्टेन्ट हो त्यो भिडियो नि होइन। सो जसो तसो बनाउने छु, हल्का फुल्का बनाएर हाल्नुपर्ने हुन्छ। कस्तो लागिरहेछ त म कस्तो भइरहेछ सोनाम भाइ? राइट राइट अघि त्यहाँ लड्यो भने न घर छेउमा एउटा, अनि त्यहाँ हाम्रो टेकबहादुर ठुलोबाको घर छेउतिर लड्यो भने न सो उतातिर घर छ। त्यही अनि यो टायर मुला कबाड परेछ क्या यार। 1500 गाउँघरमा माइला 1 महिना मात्र बाइक बसेर होइन चलायो भने त खटारो हुन्छ होला है। अहिले त अलिअलि खटाक खटाक आइरहेछ होइन केटा हो। त्यही हो, बाटो चाहिँ ठाडो छ। अहिले आउँदाखेरि चाहिँ झर्दै चढ्दै आउनुपर्छ। यस्तै हो, हेर्नुहोस् होइन अफरोडमा चाहिँ कामै छैन रहेछ खासै। 220 भएको त है मजा आउँथ्यो होला अफरोडमा त। तर हेर्नुहोस् त हेर्नु चिल्लो हुन्छ नि हाइवेमा त फेरि घोडा होइन तँ कुदिन्छ क्या, आवाज पनि उफ्रेर हल्लिएर मुला कस्तो आएर होला। त्यही हो बाटो यस्तो छ ओह्रालो। अहिले आउँदा चाहिँ उकालै उकालो है देउस। तर पहिलाभन्दा त अलि धेरै नै राम्रो रहेछ है। पहिलामा बिस्तारै सेट अगाडि अलि हावा कम भएर यार चक धचक मुला फार्म हान्दै रहेछ यहाँ बाजे चाहिँ। अब यहाँ पुरा कौलीहरू रोप्दै रहेछ होइन। दसैँतिर त कौली उयो हुन्छ नि त, बिजनेस धेरै कौलीहरू बेच्ने हुन्छ। सो त्यही हो, दसैँ र तिहार मान्न पाएन होइन, त्यही दुःख लागिरहेको छ। तर सकेसम्म चाँडै जानु मन छ मलाई नै होइन, दुःख गर्नुपर्ने छ। यसो 6-7-8 वर्ष जति हल्का भयो नि होइन, यस्तो कमाउनु पर्ने हुन्छ। त्यही हो केटाहरू सबलाई छोडेर जानुपर्ने हुन्छ होइन। मजा आएको छ है। ओ गान्जा केटाहरूको प्रसाद यहाँनिर मिठो घर बनाएर होइन। सो त्यही हो, 2-3 हातले यता होइन। यहाँ यो हेलमेट भयो, यो भयो, यो उसको ब्याग अनि मेरो ब्याग यो भयो क्या। के छैन मलाई के पाउनको लागि केही घुमाउनु पर्ने हुन्छ। त्यही 5:30-9 बजे हुन्छ यहाँ कति भयो 45 भयो कि नभए सोनामलाई फेरि मलाई बाइक एक्लै पठाएर हिँड्दै आउनुपर्ने हुन्छ नभए। तर पुगिन्छ होला, ओह्रालो छ होइन। बाटो नराम्रो भएर उफ्रेर आवाजै कस्तो आएर क्या। सो त्यही हो ल, अब मुनितिर भेट गर्नुहुन्छ है। बाइक फाइनलदेखि बाटो लास्ट नराम्रो भएर यार बाइक पनि त्यस्तो यहाँ धोका दिएर सो नजिक आइसक्यो होइन। ओडा चाहिँ यहाँ मुनितिर हो। सो नजिक आइसक्यो। अगाडिको चाहिँ पुरै हावा गइसकेको छ होइन। अनि हल्का यत्रो खाल्दाङ खुल्दुङ अथवा ढुङ्गामा नि त्यो हुन्छ नि रिङ ढक ठोकिरहेको छ यहाँ। अब यहाँ मुनि यसो बलहरूमा हावा हाल्ने कम रहेछ भने त हाल्नु हुन्थ्यो। अब यार बुढीमा सातो उडाइदिएर यार भैँसीले है। र ल बाइक टायरमा कसम भने मायालाई सिक्यो च्याक्ची भइसक्यो यार। लङ ठोकेछ क्या यार। अरू भन्दा नि अगाडिको टायरमा हावा नभएर चाहिँ चिज भइरहेको छ। सो यार अब काम बने त हुन्छ है, यसरी हतारमा आएको हुन्छ नि। अब बाइकै माया नमारिकन जुम यार यस्तोमा है। के हेर्दा चाहिँ भिडियोमा चाहिँ होइन राम्रो छ क्या, रोड राम्रो देखाउँछ क्या मा। यस्तो काम गर्ने हुन्छ यार, त्यही खुसी हुन्छ है। सोध्दै हो यहाँनिर एउटा चाहिँ कहाँ माथि गएको यार मा, यो डाँडा क्या सही छ। त्यही हो यहाँनिर ओडा। सो ओडा त्यही हो। सो त्यही अब त्यहाँ मुनि गएर यसो बनाउनु पर्ने हुन्छ। यहाँतिर सही मौसममा आज रातिको शीतल भनेर। सो त्यही भयो यार, टेन्स भयो त गाइस। एक त अगाडिको हावा नभएर खराब भने रोड। सो त्यही होला, अब जानुपर्ने हुन्छ। हामी त्यहाँबाट आइसक्यो फाइनली, खुसी भएर खुल्ला छ कि छैन थाहा छैन। अलि ल केटा ओडा त आयो होइन, काम पनि हुँदैछ होइन भित्र। सो बाइकले चाहिँ धोका दियो क्या यारमा। सेकेन्ड ह्यान्ड टायर त कामै नहुने रहेछ, यत्रो है किलाइ सिरेर भङ परे जस्तो छ क्या।
कत्रो ठुलो भाउ भयो क्या यहाँ छ्या यहाँतिर डग डग हान्दा थियो कि यहाँ तनाव भएर अब यो टालो हालिदिएर भित्र हाल्न लिक्विड त हाल्न चाहिँ हालेछ होइन सो त्यही हो ल सो जानुपर्ने हुन्छ ल अहिले एकछिनमा चाहिँ गरौँ त्यहाँ टायरको मार्फत गर्दैछ हाम्रो सम्झीले सो त्यही हो ल अहिले एकछिनमा भेट्नुपर्छ केटा खोइ म चाहिँ भिडतिर चाहिँ सो गाइस है फाइनली बल्ल बल्ल काम सक्यो होइन ओइ मुनि बिस्तारै यहीँबाट लाउनु सो यस्तै हो है काम पनि सक्यो मुनि जान हट्दा पुरा हिट भयो होइन सो त्यही हो अब यस्तै हो काम साम भएन होइन काम पनि भयो हुन चाहिँ तर यस्तो बाटो लास्ट खतम भएर सो ढिलो भयो अब यसरी हिँड्दैछौँ अनि केटाहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो होइन यसो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब हान्दिनु होला सो त्यही हो हुस्सो नि आइरहेछ क्या होइन हुस्सोको कारणले के नदेखेको क्या सो त्यही हो काम भयो होइन केटा हो अब भोलि बिहान फेरि 10 बजे उठेर जानुपर्ने हुन्छ मालपोततिर यार दिमाग खराब गाह्रो छ नि यार